सुदूरपश्चिम को एकमात्र रेफरल अस्पताल सेती प्रादेशिक अस्पताल में सीटी स्कैन सेवा शुभारंभ भएको छ। एक विशेष समारोह का बीच प्रदेश का मुख्यमंत्री त्रिलोचन भट्टले सेवा शुभारंभ गरेका हुन्। सो क्रम में उनले नागरिक का समस्यालाई मध्यनजर गर्दै अन्य सेवा विस्तार में प्रदेश सरकार ने सहयोग गर्ने बताए। केही दिन भित्र केही महिना भित्र केही प्रक्रियाहरू हुन्छन् यसका। अब हाम्रो देशमा काम गर्ने तौर तरिकाहरू हाम्रा समस्याहरू हामी सबैले भोगेका छौं। त्यसकारणले अब छिटो भन्दा छिटो एमआरआई पनि ल्याएर त्यसको जडान गरेर त्योबाट पनि सुविधा दिने प्रदेश सरकारको लक्ष्य थियो। सुदूरपश्चिममा स्तरीय सिटी स्क्यान मसिन नहुँदा बिरामीहरूले अन्य प्रदेश लगायत भारत जानुपर्ने बाध्यता थियो। प्रदेशमै स्तरीय सिटी स्क्यान मसिनबाट सेवा लिन पाउँदा नागरिक हर्षित छन्। बढी पैसा सिटी स्क्यान गर्दा ज्यादा पैसा लाग्न त सक्दैन, दुई गरिब लिएर होइन गर्न सक्दैन नि त। अब केही पनि अन्तभन्दा अलि केही कम मूल्यमा गरिदिएपछि त्यही नै हाम्रो दुखी गरिबको लागि त्यही नै राम्रो। बाहिर जानु यता जानु उता जानु आफ्नै सुरक्षित भयो, आफ्नो सुरक्षित भयो, अब कहीँ जानु पर्दैन, अब राम्रो इलाज पनि हुन्छ, राम्रो छ। प्रदेशमा पहिलो पटक 127 स्लाइसको सिटी स्क्यान मसिन भित्रिएको हो। प्रादेशिक अस्पतालमा रहेको मसिनबाट जटिल स्वास्थ्य समस्या देखिएका बिरामी लाभान्वित हुनेछन्। अस्पतालबाट प्रवाह गरिने सेवालाई थप स्तरीय बनाउन पहल भइरहेको अस्पतालको भनाइरहेको छ। यसमा चाहिँ प्रदेश सरकारको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण रोल छ। मुख्यमन्त्रीज्यू भयो अनि सामाजिक विकास मन्त्रीज्यूहरूले चाहिँ यो क्षेत्रमा सिटी स्क्यान राख्नै पर्छ, नभएकिन भएन, प्राइभेट भयो सरकारीमा भएको छैन भनेर एकदम यसको लागि जोडबल गर्नुभएको थियो। अब विभिन्न समय बजेट पनि आयो, त्यसलाई कार्यान्वयन गर्न हामीले सुरुवाती चरणमा त्यति राम्रो सल्लाह पनि सक्यौँ। अनलाइन प्रिस्क्रिप्सन घरबाटै प्रिस्क्रिप्सन गर्न सक्ने, काट्न सक्ने एउटा त्यो सिस्टमको त्यो चाहिँ सफ्टवेयर पनि विकास गरेका छौँ। अनि प्लस के हो भने अब डक्टरहरू बाहिर जान्छन् भन्ने जुन किसिमको गुनासो थियो त्यो गुनासोलाई मध्यनजर गरेर हामीले यो 20 गते लगभग अब बढीमा एक हप्ता डेढ हप्तामा हामी ईएचएस प्रोग्राम भन्ने हामी लागू गर्दैछौँ। सिटी स्क्यान मसिन खरिदका लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले 9 करोड बजेट विनियोजन गरेको थियो। मसिन 6,46,00,000 खरिद गरिएको अस्पतालले जनाएको छ। गत फागुनमा नै मसिन जडान हुनुपर्ने भए पनि भवन अभावका कारण सञ्चालनमा ढिलाइ भएको हो। कैलालीबाट राजन जयगढीको रिपोर्ट।